केचे गर्ने अब केचे गरेर चाहिँ मैले आफ्नो बच्चा पाल्ने अब यसलाई कसरी मैले यसको भविष्य बनाउने भनेर चाहिँ धेरै कोसिस गरेँ त्यो कोसिस गर्दाखेरि चाहिँ दिनरात सोचेँ होइन अब पागल जस्तो पनि होला जस्तो नि भयो काम नभएपछि अब के चाहिँ गर्ने होला भनेमा धेरै गर्दा गर्दा चाहिँ मलाई चाहिँ अनि ठ्याक्कै आइडिया आयो कि अब थर्मोस ओहो बरु यही आइडिया राम्रो छ लगानिन्थ्यो अरे होइन मिहिनेत मिहिनेत त छ नै होइन अब किनभने बोक्नुपर्छ नानीलाई पछाडि बोक्नुपर्छ मिहिनेत धेरै छ चिया मात्रै बेचेर भएन अरू अन्य सामानहरू पनि चाहिन्छ खुसी हेरिनँ भनौँ न बाहिर केही खानेकुरा अब मिठो देखेँ भने ओहो म खाँदिनँ बरु मेरो बच्चालाई हुन्छ भनेर मैले हिँडेँ होइन त्यही भएर चाहिँ उसको लागि भए पनि मैले चाहिँ अब हुन त मैले गुहार पनि कसैलाई पनि गरेको छुइनँ मेरो फ्यामिलीलाई मेरो भनौँ न कसैलाई पनि मैले उहाँ मेरो छोरीको घरमा पनि मैले कसैलाई गुहार गरेको छैन हजुरको श्रीमानले कल गर्नुभयो अरे अनि रुनुभयो अरे अनि के हो यो अलिअलि अब यस्तो हो उहाँले खर्च पानी नदिँदाखेरि अब कसरी यसले चाहिँ गरिहाल्छ भन्ने सोच होला नि त उसको पनि होइन न दाइ भाइ लगाएर जसले गरिरहेको छ कि भनी उसलाई पनि त डर होला नि जीवन त श्रीमती त हो नि होइन उसलाई डर लाग्यो होला ऊ यसले के हुन त उसले के गरेर खाएको छ कसो गरेर खाएको छ उसले त सोधेको त छैन तर हुन त मैले दुःख गरेर खाएको उसलाई थाहा पनि थिएन मैले भने पनि छुइनँ होइन जब उसले भिडियो देखेपछि त लाग्यो नि त हो हो 3 बजी उठेर कोही मान्छेले एउटा छोरी च्यापेर च्यापेर जानु भनेको त एकदम ठुलो कुरा हो नि होइन अब यो त सानो नानी छ अब बारम्बार धोका दिने मान्छेको विश्वास गर्न त गाह्रै हुन्छ होइन त्यो गाह्रो हुनुको कारणले चाहिँ उसलाई मौका दिन धेरै गाह्रो छ मलाई तर म उसलाई हेर्दिनँ पनि होइन उसको पक्षमा म जाँदा पनि जाँदिनँ उसको बारेमा म सोच्दा पनि सोच्दिनँ मलाई जस्ट टेन्सन भनेको मलाई मेरो छोरीको छ त्यही भएर म उसलाई नै बढी ध्यान दिन्छु र मेरो यो काम र मेरो छोरी नै मेरो लागि धेरै सबभन्दा इम्पोर्टेन्ट र उहाँ त्यो बच्चाको लागि आएको चिज चाहिँ म चाहिँ दुरुपयोग गरेर होइन मेरो ऋण त जतिसुकै लागोस् न के भएर होइन तिरौँला नि ऋण छ त आँट्छ ऋण त कहाँबाट आँटाउनु त्यही भएर म चाहिँ मेरो छोरीलाई आएको जति जुन सहयोगहरू रकम छ त्यो चाहिँ म उसैको छोरीको नाममा राखिदिन्छु होइन सबभन्दा पहिला त यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि आज बिहानैदेखि यहाँको विषय जब चाहिँ मिडियामा एउटा चियाको थर्मस बोकेर एक बिहानै बेचेको कुरा जब सामाजिक सञ्जालमा भाइरल भन्यो त्यसपछि चाहिँ यहाँलाई सञ्चारकर्मीहरूले चाहिँ एकदमै पछ्याइरहनु भएको छ है हजुर एकदम पछ्याइरहनु भएको छ अब भनौँ कति नै भएर भाइरल भएको त धेरै नै भएको छैन होइन तर धेरैजनाले आउनु भइसक्यो मलाई सहयोग गर्न पनि आउनुभयो चिया खाइदिन आउनुभयो कस्तो चाहिँ चिया रहेछ भनेर त्यो पनि आइदिनु भएको छ र धेरैजनाले म सहयोग लिएर आउँछु भनेर पनि जानुभएको छ धेरैजना अब चाहिँ आज चाहिँ यहाँसँग धेरै सञ्चारकर्मी साथीहरूले होइन क्वेसन गरिरहनु भएको छ होइन एउटै क्वेसनहरू रिपिटेसन पनि भयो होला यहाँलाई गाह्रो पनि भएको छ होला सबैभन्दा पहिला त क्षमा माग्छु फर्स्ट चाहिँ हजुरको चाहिँ घर कहाँ नि मेरो नुवाकोट हो घर नुवाकोटबाट काठमाडौँ कहिले छिर्नु भयो धेरै भयो छिरेको त लगभग त 10-15 वर्षै हुन लाग्यो होला अब चाहिँ हामी बिएनबीको गेटमै आउन है हजुर बिएनबीको गेटमा सानी पुच्छी छोरीलाई पिठ्यौँमा बोकेर यो थर्मसमा चिया बेच्न थाल्नु भएको चाहिँ कहिलेदेखि 4 महिना भयो पुसदेखि गरेको मैले पुसको फर्स्ट हप्तादेखि नै गरेको अब 4 महिना भयो भनौँ न अहिले चैत लागिरहेछ 4 महिना भयो यो अब मैले थाहा पाएअनुसार त हजुरको नाम सृष्टि हो है अलिकति पुरा परिचय दिन सक्नुहुन्छ मेरो चाहिँ सृष्टि घिसिङ तामाङ छ नाइटमा चाहिँ फुल नाम चाहिँ अब घर त थाहा भइहाल्नु भयो तपाईँहरूले मेरो नुवाकोटै हो भनेर बस्ने त अब यता यहीँ माटोल हो ललितपुर अहिले चाहिँ अब देखिरहनु भएको छ काम गरेकै त्यही हो अब चाहिँ यो जस्तो 4 महिना अगाडिदेखि हजुरले चिया बेच्न थाल्नुभयो त्योभन्दा अगाडि चाहिँ हजुरले के गर्नुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो अनि कसरी बसिरहनु भएको थियो भन्नु मिल्छ मिल्छ पहिला त म काम त गरेको थिइनँ होइन अब यो लकडाउन पनि भयो लकडाउन भएपछि चाहिँ म बहिनीको घर गएको थिएँ सिन्धुलीमा 6 महिना बसेर आएँ म होइन अब सिन्धुलीमा 6 महिना बसेँ त्यसपछि आएर चाहिँ अब काम के गर्ने भन्ने धारणा धेरै थियो अब काम पनि थिएन सानो नानु थियो अब नानुको बाबाले खर्च पानी केही दिनु भएको थिएन नदिएको खण्डले चाहिँ अब के गर्ने कसो गर्ने भन्दा भन्दै अब भनौँ न कामको खोजीमा हिँडिरहेको बेलामा चाहिँ अब यही सोच आयो मेरो अब जस्तो यहाँले यो चिया बेच्न थाल्नुभयो नि अब त्यो जाडोमा सानी बच्चालाई होइन पिठ्यौँमा लिएर
चिया बेच्नै पर्ने बाध्यता चाहिँ कसरी सिर्जना भयो वास्तविकता भन्दिनुस् न आज अब यस्तो काम नगरी त अब बच्चा पाल्न सकिँदैन हैन अब माग्न जाऊ अर्काको ठाउँमा कस्तो माग्नु हैन अब त्यही भएर मागेर पनि सधैँभरि पुग्दैन बरु आफ्नो मेहनतको फल राम्रो हुन्छ भन्छन् हैन मेहनतको धन मिठो हुन्छ भन्छन् हैन हुँदो पनि रहेछ हैन आज महसुस गरिरहेको छु मलाई मैले त्यसपछि चाहिँ धेरै ठाउँमा काम पनि खोजे काम खोज्दाखेरि त अब धेरै तलब त पाइँदैन हैन त्यही 6-7,000 8,000 पाइन्छ अब कोरोनाले गरेर काम पनि खासै पाथेन नपाएको खण्डमा चाहिँ अब मैले चाहिँ धेरै दिमाग खेलाएँ अब के चाहिँ गर्ने अब के चाहिँ गरेर चाहिँ मैले आफ्नो बच्चा पाल्ने अब यसलाई कसरी मैले यसको भविष्य बनाउने भनेर चाहिँ धेरै कोसिस गरेँ त्यो कोसिस गर्दाखेरि चाहिँ दिनरात सोचेँ होइन अब पागल जस्तो पनि होला जस्तो पनि भयो काम नभएपछि अब के चाहिँ गर्ने होला भन्नेमा धेरै गर्दा गर्दा चाहिँ मलाई चाहिँ अनि ठ्याक्कै आइडिया आयो कि अब थर्मोस ओहो बरु यही आइडिया राम्रो छ लगानी पनि थोरै होइन मेहनत त छ नै होइन अब किनभने बोक्नुपर्छ नानीलाई पछाडि बोक्नुपर्छ मेहनत धेरै छ चिया मात्रै बेचेर भएन अरू अन्य सामानहरू पनि चाहिन्छ त्यही भएर चाहिँ यो काम चाहिँ ल अब म यो काम गर्छु यो कामले कि म आफ्नो नाम उचाइ गर्छु होइन कि अब यो कामले नै भएन भने अरू त केही विकल्पहरू निस्किन्छ नि त भनेर अनि मैले यो कामलाई चाहिँ हात हालेँ अनि जस्तो चिया बेच्नुपर्ने अवस्था होइन सानी नानी छन् घर परिवारसँगको भनौँ न कुनै खालको बिमेल अमेलको कारणले अथवा के हो अलिकति अस्पष्ट मानिसहरू अझै अस्पष्ट छन् खास तपाईँ एउटा बच्चालाई लिएर काठमाडौँ जस्तो सहरमा होइन स्ट्रगल गरिरहनु भएको छ यो कसरी सिर्जना भयो अब यस्तो आफ्नो मेन त आफ्नो बच्चा नै इम्पोर्टेन्ट हो होइन अब मैले पनि केही गलत चालेँ भने त ऊ एउटा अनाथ टुहुडा हुन्छ होइन त्यसैले उसलाई चाहिँ मैले उसको लागि भए पनि म मैले दायाँ बायाँ केही सोचिनँ आफ्नो खुसी हेरिनँ भनौँ न बाहिर केही खानेकुरा अब मिठो देखेँ भने ओहो म खाँदिनँ बरु मेरो बच्चालाई हुन्छ भनेर मैले हिँडेँ होइन त्यही भएर चाहिँ उसको लागि भए पनि मैले चाहिँ अब हुन त मैले गुहार पनि कसैलाई नै गरेको छुइनँ मेरो फ्यामिलीलाई मेरो भनौँ न कसैलाई पनि मैले उहाँ मेरो छोरीको घरमा पनि मैले कसैलाई गुहार गरेको छैन गर्न मेरो श्रीमानलाई मैले गरेको हो होइन अब यस्तो छ उस्तो छ भनेर मेरो श्रीमानलाई मैले भनेको हो होइन तर उहाँबाट नि हल्का हेल्प आएन नआएपछि चाहिँ अब किन के त गर्नैपर्छ भन्ने हुन्छ नि त त्यही भएको कारणले पनि अब मैले यसलाई नै उ गरेँ होइन अब यही चिजले नै अब म सायद धेरै अघि जान पनि जान्छु मैले सोध्न खोजेको जस्तो श्रीमानबाट हेल्प आएन भन्नुभएको छ नि खासै उहाँले चाहिँ तपाईँसँग सम्पर्क कन्ट्याक्ट गर्न नखोज्नु भएको हो कि अथवा चाहिँ उहाँको चाहिँ नि परिस्थिति त्यस्तो सिर्जना भएको हो कि नसकेर हो कि अथवा सकिसके पनि तपाईँलाई चाहिँ केयरलेस गरे हो कि अब नसकेर त हो कि त्यो त मलाई थाहा छैन होइन किन मैले देखेको छैन अब हुन त काम गरिरहेको छु भन्नुहुन्छ उहाँले होइन अब काम गरिरहेको छैन त्यो मैले देखेको छैन अब उहाँको पछि म सधैँ लागेर त साथी हुन्न नि होइन त्यही भएर मैले उहाँको पछि लागिनँ उहाँले के गर्छ अब भन्छ नि सबैजना कसैले त अब जानु नि पछि पछि के गरेछ भने तर उसको पछि लागेर म के गर्ने होइन आज भोलि अब ल एक दुई दिन देला भन्ला तर छोरीको भविष्य छ नि त उसको पछि लाग्नुभन्दा मैले मेरो छोरी पछि लागेँ होइन त्यो लागेको देखे लाग्दाखेरि चाहिँ अब श्रीमानको म कमाइ खान्न बरु म आफ्नै दुःख गरेर खान्छु मेरो छोरीलाई म राम्रो गर्छु उसले भन्दा बढी म जिम्मेवारी निभाउँछु मेरो छोरीको लागि भनेर चाहिँ अनि मैले काम गरेँ भनौँ न अब जस्तो अस्ति एउटा कुराकानी पनि हेरेको थिएँ हजुरलाई हजुरको श्रीमानले कल गर्नुभयो अरे अनि रुनुभयो अरे अनि के हो यो अलिअलि अब यस्तो उहाँले खर्च पानी नदिँदाखेरि अब कसरी यसले चाहिँ गरिरहन्छ भन्ने सोच होला नि त उसको पनि होइन न दायाँ बायाँ लाएर चाहिँ यसले गरिरहेको छ कि भने उसलाई पनि त डर होला नि जे पनि त श्रीमती त हो नि होइन उसलाई डर लाग्यो होला ओहो यसले के हुन त उसले के गरेर खाएको छ कसो गरेर खाएको छ उसले त सोधेको त छैन तर हुन त मैले दुःख गरेर खाएको उसलाई थाहा पनि थिएन मैले भने पनि छुइनँ होइन जब उसले भिडियो देखेपछि त लाग्यो नि त ओहो 3 बजी उठेर कोही मान्छेले एउटा छोरी च्यापेर च्यापेर जानु भनेको त एकदम ठुलो कुरा हो नि होइन अब यो त सानो नानी छ अब त्यतिखेर त सानै थियो भनौँ न अब हर पो अहिले 2 वर्ष हुनलाई अब त्यो देखेर चाहिँ उसलाई अब खिन्न लाग्यो एउटा केटा मान्छे भएर मैले केही गर्न सकिनँ तर ऊ केटी भएर यतिसम्म गर्न सक्ने रहेछ भन्ने चाहिँ उसलाई मनमा डाउट त्यो भएर चाहिँ पछि त लागेर फोन गर्नुभएको थियो मलाई के भन्नुभएको थियो फर्स्टमा कल गर्नुभयो अनि त्यो थोरै जानकारी उहाँले कस्तो खालको रेस्पोन्स तिम्रो यस्तो आएछ म मैले तिमीले यस्तो गर्छ भनेर मैले सोचेकै थिइनँ मलाई एकदम ऊ लागिरहेछ भनौँ न केही भन्न सक्ने मेरो स्थिति छैन भनेर चाहिँ उहाँले एकदम गुनासो गराउनु भएको थियो
नाइ मैले त भने मैले त तिम्रो आश गरेको छैन हैन किन मैले मेरो मैले मेहनत गरे त मैले यसरी पाएँ त हैन मैले मेहनत नगरे भए मैले यसरी पाउँथे त पाउँदिन थिए नि त्यही भएर मैले भन्दिएको अब मेरो मेहनत हो र मेहनत साथसाथै म हजुरहरुको नाम पनि बदनाम गर्दिन भनेको छु मैले हैन मेरो फ्यामिलीको अब सासु ससुरा भनौँ न मेरो हरेक नन्द देवरहरूको म बदनाम गर्दिनँ किन उसको पनि म गर्दिनँ मेन कुरा होइन म उसलाई नै गर्दिनँ र मेरो घर परिवारलाई नि म कसैलाई पनि यो मेरो कामको विषयले लिएर उनीहरूको नाम म जोड्दिनँ होइन अब जस्तो नि मैले थोरै सोधेँ तपाईँहरूको अमेल भएको बिमेल भएको त होइन नि मतलब सम्बन्ध राम्रो भएको तर उहाँले चाहिँ आर्थिक अवस्था कमजोर भएर तपाईँ यसरी आउनु परेको हो अब होइन हाम्रो त्यस्तो छुटेको भने होइन होइन किनभने खर्च जे गर्छ पैसाले नै गर्छन् हो किनभने पैसा छ त संसार चल्छ नि त पैसा नै भएन भने त जस्तो मान्छे पनि मर्छ नि त पैसा भएन भने त कसरी जिउने होइन होइन त मेन कुरा पैसा कमाउन गाह्रै छ तर थोरैले धेरै हुने नि त त्यही भएर र एउटा कुरा श्रीमान श्रीमती मिलेपछि कस्तो चिज चाहिँ जित्न सकिँदैन के चिज चाहिँ हासिल गर्न सकिँदैन जे पनि हासिल गर्न सकिन्छ तर अब मैले उसलाई साथ दिएँ तर उसको साथ आएन नि त मलाई त्यही भएको कारण चाहिँ हाम्रो यस्तो खटपट भएको अहिले चाहिँ तपाईँहरूको रेगुलर सम्पर्क हुन्छ सम्पर्कमा हुनुहुन्छ अस्तिदेखि त भिडियो हेरेर त अब उहाँलाई एकदम उ भयो होला होइन फोन गर्नु भएको छैन अहिले चाहिँ जे होस् उहाँ श्रीमान हुनुहुन्छ उहाँको सम्मान गर्छु उहाँलाई अपमान पनि अपमानित गर्ने पनि मेरो ध्येय होइन तर चाहिँ म मेरो ठाउँमा सङ्घर्ष गर्छु दुःख गर्छु छोरीलाई चाहिँ अगाडि बढाउँछु यही हो तपाईँको चाहना हजुर म चाहिँ अब किनभने तपाईँहरूलाई पनि भन्छु होइन धेरै अरूहरू मिडियाहरूलाई पनि भन्छु र दर्शकहरूलाई पनि भन्छु मलाई उप्रति ध्यान छैन किनभने अब अझ पनि आफ्नो बारेमा सोच्नुभन्दा मलाई धेरै जस्तो सोच्नु त मेरो छोरीको जरुरी छ उसको करियर छ होइन त्यही भएर दर्शकहरूलाई पनि अब यही भन्छु हुन त एउटा ऋणले गरेर हो वास्तवमा होइन ऋणले गरेर हाम्रो यस्तो खटपट भएको हो होइन सम्बन्ध बिछिट भएको छैन हाम्रो हजुरहरूले दुःख नगरिदिनु होइन अब मिल्ने नमिल्ने दुईजना बिचमा छँदैछ होइन पछि गएर अब मिल्न सकिन्छ अब यो राम्रो उसले गर्यो भने हुन त अब बारम्बार धोका दिने मान्छेको विश्वास गर्न त गाह्रै हुन्छ होइन त्यो गाह्रो हुनको कारणले चाहिँ उसलाई मौका दिन धेरै गाह्रो छ मलाई तर म उसलाई हेर्दिनँ पनि होइन उसको पक्षमा म जाँदा पनि जाँदिनँ उसको बारेमा म सोच्दा पनि सोच्दिनँ मलाई जस्ट टेन्सन भनेको मलाई मेरो छोरीको छ त्यही भएर म उसलाई नै बढी ध्यान दिन्छु र मेरो यो काम र मेरो छोरी नै मेरो लागि धेरै सबभन्दा इम्पोर्टेन्ट अब हामीले चाहिँ कसरी बुझौँ भने आर्थिक अभावको कारणले ऋणले गर्दा तपाईँहरूको सम्बन्धमा चाहिँ अलिकति टक्राव आयो होइन सम्बन्ध राम्रो भएन अब पैसा अभावको कारणले गर्दा आर्थिक अभावले गर्दा तपाईँहरूको कतिपय कुराहरूमा चाहिँ तपाईँहरूलाई चाहिने चिजहरू आवश्यकताहरू पुरा भएनन् होला सानो सानो आवश्यकता नै पुरा नहुँदाखेरि तपाईँलाई पीडा भयो त्यो कुराले चाहिँ मैले आफैले सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर तपाईँ आफै मैदानमा आउनुभयो सङ्घर्ष गर्नुभयो तर अब यो राम्रो भयो हरेक कुराहरू भयो उहाँले पनि बुझ्नुभयो भनौँ न सबै कुराहरू राम्रो भयो भने सम्बन्ध चाहिँ एउटा छोरी छ सम्बन्ध बचाउनुपर्छ भन्ने तपाईँमा हुन्छ सम्बन्ध बचाउनुपर्छ नि होइन अब केटी मान्छे केटा मान्छे अब सबैको राम्रो हुनु राम्रो त भन्नु तर पनि अब हुन्छ नि यो सहयोग आएको मान्छेले फेरि सोच्ला यो सहयोग आएको पैसाले ऋण तिरेर फेरि बुढाबुढीलाई मिलाउने हो कि भन्ने सोच्नु होला होइन तर म चाहिँ श्रीमानले आफैले दुःख गरेर पसिना बगाएर चाहिँ यो ऋण तिर्छु र यो सबै तिरिसकेपछि मात्र म उहाँलाई स्वीकार्छु नभए यो सहयोग आएको पैसाले होइन ऋण तिरेर चाहिँ म आफ्नो श्रीमानलाई चाहिँ म आफ्नो घरमा ल्याउँदिनँ भन्न खोजेको चाहिँ सङ्घर्ष गरेर बरु ऋण तिरौँ होइन सहयोग आएको यो चाहिँ छोरीको भविष्यको लागि हो हामीले चाहिँ यसलाई चाहिँ दुरुपयोग गर्नुहुन्न भन्ने तपाईँको सोच हो हजुर म दुरुपयोग गर्दिनँ किनभने मेरो छोरीको लागि आएको हो नि त होइन मेरो छोरीलाई देखेर उहाँलाई दया लागेर अब सानो बच्चा होइन बच्चालाई त सबैले माया गर्नुहुन्छ होइन भगवान् थान्छन् बच्चाहरूलाई त्यही भएर उहाँ त्यो बच्चाको लागि आएको चिज चाहिँ म चाहिँ दुरुपयोग गरेर होइन मेरो ऋण त जतिसुकै लागोस् न के भयो होइन तिरौँला नि ऋण छ त आँट्छ ऋण छ त कहाँबाट आँटाउनु त्यही भएर म चाहिँ मेरो छोरीलाई आएको जति जुन सहयोगहरू रकम छ त्यो चाहिँ म उसैको छोरीको नाममा राखिदिन्छु होइन म त्यसलाई अब होइन कुनै ठाउँमा अप्ठ्यारो छ भने त्यसलाई म युज गरेर चाहिँ जुन ठाउँमा तिर्नु गाह्रो मलाई परेको छ त्यो ठाउँमा बरु म तिरेर चाहिँ जुन आधी चाहिँ म मेरो छोरीको नाममा नै राखिदिन्छु